यसमा के केसी रहेको छ यो होइन मल्टिपल चोइस क्वेसनहरू एक नम्बरमा सोधिएको छ नेपालको सैनिक इतिहासमा महत्त्वपूर्ण रहेको उपरदाङ गढी कहाँ पर्दछ भनेको छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चितौन त्यसै गरी दुई नम्बरमा रहेको छ कान्तिपुरका अन्तिम मल्ल राजा को थिए जयप्रकाश मल्ल अप्सन नम्बर ए राइट एन्सर रहेको छ तिन नम्बरमा रहेको छ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा स्थापित गरेका सेनाका इकाइहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ यसमा अप्सन नम्बर बी चार नम्बरमा रहेको छ नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि कहिले विजय प्राप्त गरे यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् अठार सय बाइस विक्रम सम्बन्धमा पाँचौँ प्रश्न रहेको छ नेपाल अङ्ग्रेज युद्धको दौरानमा सरदार भक्ति थापा कुन लडाइँमा मारिएका थिए यो देउथल दोस्रो नेपाल तिब्बत युद्ध कहिले भएको थियो सन् सत्र सय बयानब्बेमा भएको थियो सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्याय सात नम्बरमा रहेको छ कहाँ भएको सन्धिअनुसार भोटले नेपाललाई वार्षिक पचास हजार चाँदीले चाँदीको रुपैयाँ दिनुपर्दथ्यो दिनुपर्ने थियो, दिनु थियो। केरोङ नेपाल अङ्ग्रेज युद्ध कहिले समाप्त भयो मार्च अठार सय सोह्रमा दस नम्बरमा रहेको छ थापाथली सन्धिमा हस्ताक्षर हुँदा नेपालका प्रधानमन्त्री को थिए जङ्गबहादुर राणा एघारौँ नम्बरमा रहेको छ युएनआइएफआइएलको पुरा रूप के हो युनाइटेड नेसन इन्ट्रिम फोर्स इन लेबनान रहेको छ त्यसै गरी बाह्रौँ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ युएनएमआइएसएसलाई डरमा खटाइएको थियो दक्षिण सुडान साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला यस्तै खाले अन्य विभिन्न महत्त्वपूर्ण जानकारी तथा सेट सल्भ अथवा चाहिँ केही सम्भावित प्रश्नहरूको लागि होइन हामीले दैनिक जसो अपलोड गरिराखेकै हुन्छौँ र गर्ने क्रममा पनि छौँ तेह्रौँ प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घमा सैनिक योगदान गर्ने देशका रूपमा नेपाल विश्वमा कति स्थानमा छ दोस्रो स्थानमा नेपाली सेनाको जमदारको दर्जा नै चिन्ह डरडरट हो भनेको चाहिँ यसमा सूर्य पन्ध्र नम्बरमा रहेको छ नेपाली सेनामा सिओएएसको पूर्ण रूप के हो चिफ अफ आर्मी स्टाफ सोह्रौँ नम्बरमा रहेको छ सैनिक ऐन दुई हजार त्रिसठी अनुसार कति सदस्यीय जनरल सैनिक अदालत हुने व्यवस्था गरिएको छ पाँच सातौँ प्रश्न रहेको छ सातौँ प्रश्न रहेको छ एकजना सैनिकले एक वर्षमा कति दिन भैभरि विदा पाउँछ छ दिन सैनिक ऐन दुई हजार त्रिसठी बमोजिम नेपाली सेनामा कतिवटा पदहरू रहेका छन् अठारवटा उन्नाइसौँ नम्बरमा रहेको छ नेपाली सेनामा जनरल कोर्ट मार्सल बोलाउने अधिकार कसलाई छ चिफ अफ द आर्मी स्टाफ महिला सैनिक गर्भवती भएमा कति दिन प्रसुति विदा पाउँछिन् भनेको छ यसमा यो अप्सनमा अन्ठानब्बे दिन रहेन छैन होइन कहिलेकाहीँ यस्तो मिस्टेक हुन्छ यसको सही उत्तर रहेको छ नाइन्टी एट डेज पृथ्वीनारायण शाहको जन्म कहिले भयो एक्काइस नम्बरमा सो सोधिएको छु ईसा पूर्व सत्र सय तेइसमा बहादुर शाहले जम्मा कति वर्ष देशमा मुक्तियार सम्हाले भनेको छ चाहिँ दस वर्ष नेपालको पहिलो कमान्डर इन चिपको थिए भीमसेन थापा जिएसपीको मृत्युपछि नालापानीको लडाइँमा ब्रिटिसतर्फ कसले कमान्ड गरेका थिए अर्थात् कसले कमान्ड लिएका थिए अक्टर लोनी पच्चिस नम्बरमा रहेको छ काजी कालो पाहाडेको अन्तिम लडाइँ कहाँ भयो किर्तिपुर नेपालले संयुक्त अधिराज्य बेलायतसँग कहिले कुटनीतिक सम्बन्ध स्थापित गरेको हो सन् अठार सय सोह्रमा सत्ताइसौँ प्रश्न रहेको छ सार्कको कार्यकारी अङ्ग कुन हो मन्त्री परिषद अठाइसौँ प्रश्न रहेको छ सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ यो बङ्गलादेशको ढाकामा बिमस्टेकको स्थापना कहिले भयो सन् उन्नाइस सय सन्तानब्बेमा सार्कको प्रतीक चिन्ह डिजाइन गर्ने नेपाली को, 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 को ने हुन् शैलेन्द्र कुमार महर्जन एकतिसौँ प्रश्न रहेको छ दक्षिण एसियाली एस क्षेत्रीय सहयोग सङ्गठन सार्कका वर्तमान महासचिव को हुन् ईशाला रुवाकुन उरी उइराकुन बत्तिसौँ प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सञ्चालन हुन्छ प्रत्येक वर्षको सेप्टेम्बरको तेस्रो मङ्गलबार तेत्तिसौँ प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहन्छन् यो पन्ध्रजना संयुक्त राष्ट्रसङ्घले कुन अवधिलाई विश्व आदिवासी दशकको रूपमा मनाउने घोषणा गरेको थियो सन् उन्नाइस सय पन्चानब्बेदेखि सन् दुई हजार चारसम्मको लागि पैँतिसौँ प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग यसको विशेष एजेन्सीहरूको कामको समन्वयका लागि जिम्मेवार हुन्छ भनेको छ आर्थिक तथा सामाजिक परिषद छत्तिसौँ प्रश्न रहेको छ छत्तिसौँ नम्बरमा युयानोको युयानो सुरक्षा परिषदको अस्थायी सदस्यको अवधि कति हुन्छ दुई वर्ष एसियाली विकास बैङ्कको मुख्यालय कहाँ रहेको छ फिलिपिन्स अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको थियो सन् उन्नाइस तलका मध्ये कुन मुलुक एआइआइबी सदस्य होइन भनेको छ यो जापान नेपालसँग डब्लुटिओको सदस्यता प्राप्त गर्ने दक्षिण एसियाली मुलुक कुन हो भनेको छ यसमा अप्सन अनुसार चाहिँ कुनै पनि सही छैन यो श्रीलङ्का हुनसक्छ तर यसमा हुनसक्छ भन्नाले अब यसमा अप्सन अनुसार दिएको छैन होइन सन् दुई हजार बिसको नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो साथीहरूलाई यो जानकारी जस्तो कि प्रश्न कुनै रङ भयो भने त तपाईँहरूले नम्बर पाउनुहुन्छ है यति कुरा ख्याल गर्नु लोकसेवाले चाहिँ जस्तो कि तपाईँहरू कुनै प्रश्न रङ भयो भने त्यो लोकसेवाकै गल्ती हो नि त त्यो प्रिन्ट गर्नेको होइन त्यो भएर तपाईँहरूले चाहिँ कुनै पनि समस्या हुँदैन त्यसको नम्बर तपाईँहरू पाउनुहुन्छ सन् दुई हजार बिसको नोबेल शान्ति पुरस्कार कसले प्रदा प्राप्त गर्यो भनेको छ यो डब्लुएफी बयालिसौँ नम्बरमै जोडा मिलाउनुहोस् भनेको चाहिँ यसको सही उत्तर जस्तो महारानी चाहिँ निलम कार्की होइन त्यसै से गरी सेतो धरती अमर नेउपाने खलङ्गामा हमला राधा पौडेल योगमाया चाहिँ यो के भन्छ निलम कार्की भनेपछि यसको सही उत्तर रहेको छ चन्द्रप्रकाश प्रकाश पानिया छ यो महारानी योगमाया भने चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्को रहेको छ यसमा त्रिचालिसौँमा आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरमा जिडिपीमा योगदानबारे तलका मध्ये कुन चाहिँ सही छ भनेको छ यसको अप्सन नम्बर बी सही उत्तर चौवालिसौँ नम्बरको नेपालमा नेपाली मैथिली र भोजपुरी पछि बढी बोलिने भाषा कुन हो भनेको छ यसमा थारो अप्सन नम्बर बी अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ पैँतालिस नम्बरको यसको अगस्त बाह्रमा मनाइन्छ छ्यालिसौँ नम्बरमा शेरबहादुर देवको प्रधानमन्त्रीमा नियुक्ति कहिले भए होइन कहिले हुनुभएको थियो यसै अप्सन नम्बर बी दुई हजार अठहत्तर असार उन्तिस गते सडचालिसौँ प्रश्न रहेको छ सन् दुई हजार बिसमा भएको संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा जो बाइडेनले कति इलेक्ट्रिकल इलेक्ट्रोल मत प्राप्त गरेका थिए भनेको छ यसको तिन सय छ राइट एन्सर रहेको छ अडचालिसौँ नम्बरमा नेपालमा कोरोना भाइरस कोभिड नाइन्टिन पहिलोपटक कहिले भित्रिएको थियो जनवरी तेइस दुई हजार बिसमा भित्रिएको थियो दुई हजार बिसको ग्रीष्मकालीन ओलम्पिक खेलमा आयोजक राष्ट्र जापानले कतिवटा पदक प्राप्त गरेको थियो यसको अप्सन नम्बर ए अन्ठाउन्नवटा जिम्बाबेका राष्ट्रपति रोबर्ट मुगाबेको निधन कहिले भयो दुई हजार उन्नाइस सेप्टेम्बर छमा एकान्नौ प्रश्न रहेको छ नेपालको कुल कुलग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कति प्रतिशत हुने अनुमान गरिएको छ यो पच्चिस दशमलव आठ प्रतिशत बाहन्नौ प्रश्न रहेको छ गेरु खनिज पदार्थ नेपाल कुन जिल्लामा पाइन्छ सिन्धुपाल्चोक अर्थ मन्त्रालयबाट प्रकाशित आर्थिक वर्ष दुई हजार सत्तर अठहत्तरको आर्थिक सर्वेक्षण अनुसार नेपालको प्रतिव्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ यो एघार सय छ्यानब्बे अमेरिकी डलर रहेको छ मध्यवाडी लोकमार्गको लम्बाइ कति छ अठार सय अठार सय उनासी रहेको छ नेपालमा पेट्रोलियम खनिजका लागि सम्भावना एकिन गरिएको जिल्ला कुन हो दाङ समावेशीकरणको समस्या तलका मध्ये कुन होइन भनेको छ यसको अप्सन नम्बर डी राइट एन्सर सन्ताउन्न नम्बरमा रहेको छ बौद्धिक सम्पत्ति अधिकार नेपालको कुन सङ्घीय एकाइको अधिकार सूचीभित्र पर्दछ ए अप्सन नम्बर ए रहेको छ सङ्घ अन्ठाउन्न नम्बरमा रहेको छ नेपालका भनाइ अध्ययन गरी तलका भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ यसमा भनाइको आधारमा हेर्दाखेरि अप्सन नम्बर डी राइट एन्सर रहेको छ उनसाठी नम्बरमा रहेको छ राष्ट्रिय सुरक्षा परिषदमा तलका मध्ये को सदस्य हुँदैन भनेको चाहिँ सभामुख साठी नम्बरमा रहेको छ नेपालको वर्तमान संविधान बहुजुम राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था रहेको छ अर्थात् गरिएको छ भने यसमा सचिव रक्षा मन्त्रालय राइट एन्सर एकसठी नम्बरमा रहेको छ प्रथम विश्वयुद्ध घोषणा गर्ने पहिलो देश कुन हो यसमा अस्ट्रियाले गरेको थियो रसियाको अक्टोबर क्रान्ति डरडरको नाम पनि चिनिन्छ भनेको छ यसमा बोल्सेभिक क्रान्ति पनि भनिन्छ यसलाई त्रिसठी नम्बरमा रहेको छ कुन जातिले सिरुवा पर्व मनाउँछ यो राजवंशी नेपाल दि किङडम अफ हिमालयन पुस्तकका लेखेको हुन् यो टोनी हेगन नेपालको राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको नारा के थियो मेरो गणना मेरो सहभागिता भन्ने थियो नेपालको प्रसिद्ध धार्मिक स्थल बैजनाथ धाम कुन जिल्लामा पर्दछ अछाम सडसठी नम्बरमा रहेको छ प्रथम विश्वयुद्धमा अग्रपन्थीमा रहेको चाहिँ राष्ट्र कुन थियो जर्मनी रहेको थियो अडसट्ठी नम्बरमा रहेको छ छत्र चण्डेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ सल्यान साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अन्य थप जानकारीहरूका लागि सब्सक्राइब गरेर जोडिनु होला असी नम्बरमा रहेको छ नेपालमा कति किसिमका संरक्षित स्तनधारी जनावरहरू छन् सत्ताइस नयाँ संसार भन्नाले कुन महादेशलाई बुझाउँछ उत्तर अमेरिका जगदीशपुर ताल कति क्षेत्रफलमा फैलिएको छ एक सय सन्ताउन्न हेक्टरमा कुन जिल्लाको सदरमुकाम आम सबैभन्दा अग्लो स्थानमा रहेको छ होम्ला नेपालमा नगरपालिका विहीन जिल्ला कति रहेका छन् यो पाँचवटा रहेका छन् नेपालको उत्तर दक्षिण चौड़ाई कति रहेको छ एक सय त्रियानब्बे किमी छ्यासी नम्बरमा रहेको छ नेपालको समय ग्रिनविज मानक मानक समय जुन क्रिनविज मानक समयभन्दा कति छिटो रहेको छ भनेको छ यसको पाँच घन्टा पैँतालिस मिनट रहेको छ राइट आन्सर अर्को कर्णाली नदीका सहायक नदीहरूमा तल मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ यसको मादी राइट आन्सर भक्तपुर जिल्लाको क्षेत्रफल कति रहेको छ एक सय उन्नाइस वर्ग किलोमिटर रहेको छ बागमती प्रदेशको राजधानी कहाँ रहेको छ एउटा होसो हिमालयको नामले चिनिने पर्वत श्रेणी तलका मध्ये कुन हो भनेको छ यसको चुरे पर्वत श्रेणी एकानब्बे नम्बरमा रहेको छ अन दि ओरिजिन अफ स्पेसिस नामक पुस्तक कसले लेखेका हुन् चार्ल्स डार्विन तलको मध्ये कुन चाहिँ डार्विनको सिद्धान्त मुख्य बुदा होइन भनेको छ यसमा अननेचुरल सेलेक्सन रहेको छ अप्राकृतिक चयन त्रियान्नब्बे नम्बरमा रहेको छ अल्बर्ट एन्ड स्टेनलाई तलका मध्ये कुन आविष्कारले सन् उन्नाइस सय एघहत्तर यो गलत रहेको चाहिँ सन् उन्नाइस एक सय एक्काइसमा भौतिकशास्त्रको नोबेल पुरस्कार जितायो भनेको छ यो प्रश्नहरूमा कतिपयमा यो टाइपिङ मिस्टेक छ यस्तो खास नगर्नुपर्ने हो होइन यो अलिकति कमजोरी नै छ यस्तो कुराहरूमा होइन तर यसमा क्वेसन नै गलत हो भने चाहिँ तपाईँहरूले चाहिँ उत्तर त्यसको नम्बर पाउनुहुन्छ होइन त्यसमा कुनै शङ्का छैन यसको अप्सन नम्बर सी रहेको छ राइट एन्सर चौरानब्बे नम्बरमा रहेको छ थोमोस अल्भा एडिसनको आविष्कार तलका मध्ये कुन हो भनेको छ यसमा मोसन पिक्चर क्यामेरा रहेको छ पन्चानब्बे नम्बरमा रहेको छ रेडियोको आविष्कार को हुन् यो चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर सीको जेनेरेटर पत्ता लगाउने को हुन् भनेको छ माइकल फ्राडे अप्सन नम्बर बी राइट एन्सर सन्तानब्बे नम्बरमा रहेको छ गौरी शङ्कर संरक्षण क्षेत्र कुन जनावरको मुख्य संरक्षण क्षेत्र हो भनेको चाहिँ पाण्डा अन्ठानब्बे नम्बरमा रहेको छ नेपालको कुन स्थान पन्छीहरूको स्वर्गको रूपमा चिनिन्छ कोशी टप्पु भन्ने जन्तु आरोक्ष होइन त्यसै गरी अर्को रहेको छ उनान्सौ नम्बरमा नेपालको कतिवटा स्थानहरू सिमसारको रूपमा घोषणा भएका छन् दसवटा लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो विक्रम सुमन दुई हजार चौन्नमा रहेको थियो सब्सक्राइब आवर च्यानल फर मोर भिडियोज